एमसीसी सम्झौता नेपालको संसदबाट अनुमोदन गराउन अमेरिकी अधिकारीहरू सक्रिय। संशोधन गर्नुपर्ने दलको माग र नसकिने एमसीसीको अडानका बीचमा कार्यान्वयनको पाटो अलमलमा। सङ्खुवा सभाको मादिमा भएको सामूहिक हत्या अनुसन्धानका लागि सीआईबीदेखि प्रदेश र जिल्ला प्रहरीसम्म परिचालन क्लू भेट्न भने सकस। रोपाईका बेला मल नपाएका किसानलाई हिउँदे बालीका लागि समेत हाहाकार, केन्द्रबाटै खरिद हुन नसकेकाले स्टक नरहेको स्थानीय अधिकारीको भनाई। अफगानिस्तानलाई तालिबानले कब्जामा लिएपछि काबुलबाट पहिलो अन्तर्राष्ट्रिय उडान, व्यावसायिक उडान सुरु भएपछि अमेरिका पनि सकारात्मक। र बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबलमा नेपाली महिला टोली विजयी। दोस्रो अन्तर्राष्ट्रिय एक दिवसीयमा आज नेपाल र पपुवा न्युगिनी भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म अनिल। समाचार अब विस्तारमा। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उच्च अधिकारीहरू नेपालको संसदबाट सम्झौता अनुमोदन गराउन सक्रिय कसरतमा जुटेका छन्। नेपाल सरकारका प्रश्नमाथि लिखित जवाब दिए लगतै एमसीसीका अधिकारीहरूले राजनीतिक दलका नेताहरूलाई छुट्टा छुट्टै भेटेर लबिङ पनि गरिरहेका छन्। तर सम्झौता संशोधन गर्नुपर्ने केही दलको माग र हस्ताक्षर भइसकेकाले अब संशोधन गर्न नसकिने एमसीसीको अडानबीच सम्झौताको गाँठो खुकुलो भएको छैन। 4 दिने भ्रमणमा आएको सुमारको टोलीले हिजो पहिलो दिन पहिलो भेट प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग गरेको थियो। त्यस्तै साँझ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग पनि छलफल गरेको थियो। तर एमाले र एकीकृत समाजवादीका नेताहरूले एमसीसी सम्झौता अनुमोदन गर्ने विषयमा ठोस वचनबद्धता प्रकट गरेनन्। बालकोट स्थित ओली निवासमा पुगेको उपाध्यक्ष सुमार र ओलीबीच झण्डै 45 मिनट संवाद भएको थियो। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईका अनुसार उपाध्यक्ष सुमारले एमसीसी सम्झौतालाई अगाडि बढाउने सम्बन्धमा ओलीसँग जिज्ञासा राख्नु भएको थियो। ओलीले आफू सत्तामा रहँदा सम्झौता पास गराउने पहल गरेको स्मरण गराउँदै अहिले भने बल सत्ता पक्षको कोर्टमा भएकाले अहिले नै स्पष्ट निर्णय नगरेको जानकारी गराउनु भएको थियो। कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ। सरकारको तर्फबाट सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ। हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ, आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो। अमेरिकी टोलीले बिहिबार साँझ एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई सिंहदरबार स्थित अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कार्यकक्षमा भेट्यो। करिब 1.5 घण्टा चलेको संवादमा नेपालसहित पार्टीका नेता गङ्गालाल तुलाधर, प्रमेश हमाल उपस्थित थिए। तुलाधरका अनुसार सुरुवातमा सुमारले एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग नरहेको र विशुद्ध नेपालको गरिबी निवारणका लागि रहेको भन्दै स्पष्ट पार्नु भएको थियो। जवाफमा अध्यक्ष नेपालले पार्टी र सत्ताका 5 घटकसँग छलफलपछि निष्कर्षमा पुग्ने बताउनु भएको थियो। तुलाधरले एमसीसी सम्झौता अध्ययन गर्न तत्कालीन नेकपाले बनाएको कार्यदलका संयोजक तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल अहिले आफ्नै पार्टीमा रहेको उल्लेख गर्दै उहाँको धारणा पनि सुनेर पार्टीले निर्णय गर्ने स्पष्ट पार्नु भएको थियो। एमसीसी टोलीले हिजै जनता समाजवादी पार्टी, सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादवसँग पनि भेट गरेको छ। भेटवार्ताका लागि भट्टराई र यादव साँझ नक्साल स्थित होटल मेरियट पुग्नु भएको थियो। उहाँहरूबीच झण्डै 45 मिनट कुराकानी भएको थियो। त्यसक्रममा सुमारले सम्झौताका विवादित विषयबारे प्रश्न पार्नु भएको थियो। दुवै नेताले सकारात्मक जवाब दिएको स्रोतले जनाएको छ। उता सत्ता गठबन्धनको दोस्रो दल माओवादी केन्द्रले भने एमसीसीबारे सकारात्मक छैन। प्रवक्ता कृष्णबहादुर महरा संशोधन नभएसम्म एमसीसी अनुमोदन हुन नसक्ने पार्टीको धारणा रहेको बताउनुहुन्छ। एमसीसी उपाध्यक्ष सहितको टोली नेपाल आएकै दिन हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक बोलाउनु भयो। आफ्नो पार्टीभित्र तथा एमसीसी टोलीसँग छलफल गरेपछि मात्रै निष्कर्षमा जाने सहमति भएको छ।
जनता समाजवादी पार्टीका नेताहरू प्राविधिक कारणले उपस्थित हुन नसकेपछि बैठकलाई अनौपचारिक भनिएको थियो। बैठकमा प्रधानमन्त्री देउबाले एमसीसी अनुमोदन गर्नुपर्ने बेला आएकाले सहयोगी दलको साथ माग्नु भएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने आफ्नो पार्टीमै एकमत नरहेको जानकारी गराउनु भएको थियो। बैठकमा सहभागी एक नेताले दाहाललाई उद्धृत गर्दै भने माओवादीभित्र पनि दुई धार छन्, सम्झौतालाई संशोधन गरेर अगाडि बढाउनु पर्ने र सम्झौतालाई अनुमोदन गर्नै नहुने धार देखिएका छन्। एमसीसीले दिएका जवाफमा थप प्रश्न भएपछि टुङ्गोमा पुग्नुपर्छ, यसका लागि केही समय आवश्यक छ। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि प्रश्न उत्तरकै आधारमा टुङ्गोमा पुग्न नसकिने धारणा राख्नुभयो। नेपालको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, पहिले पार्टीभित्र बसौँ, त्यसपछि गठबन्धनमा छलफल गरौँ, तब मात्रै निष्कर्षमा पुग्न सकिन्छ। बैठकमा सहभागी राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले आफ्नो दल एमसीसीको विपक्षमा रहेको स्पष्ट पार्नुभयो। गठबन्धन दलको बैठकमा पनि आफ्नो धारणा त्यही रहेको उहाँको भनाइ छ। अहिले एमसीसी बारे सत्ताधारी दलबीच खटपट भई गठबन्धनको भविष्यमाथि समेत अड्कल गर्न थालिएको छ। पौडेलले भने एमसीसीकै कारण गठबन्धन नटुट्ने दावी गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल तथा मन्त्रीहरू सहभागी थिए। बैठकमा सहभागी एक नेताका अनुसार मन्त्री परिषद 2 चरणमा विस्तार गर्ने सहमति भएको छ। सङ्खुवासभाको मादी नगरपालिका 1 मा भएको सामूहिक हत्याको 4 दिन बित्दा पनि प्रहरीले कुलु भेटेको छैन। घटनास्थलमा खटिएका सङ्घदेखि जिल्लासम्मका प्रहरीका 4 टोलीले अनुसन्धान सकारात्मक रहेको बताउँदै आएका छन्, तर कसैलाई पक्राउ गरेका छैनन्। घटनाकै दिनबाट सङ्घीय प्रहरी इकाइ कार्यालय धरानका एसपी भीम दाहालको नेतृत्वमा तालिम प्राप्त कुकुर सहितको विशेष प्रहरी टोली घटनास्थलमा छ। त्यस्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली, प्रदेश प्रहरी कार्यालयको टोली तथा जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय चैनपुरको टोली अनुसन्धानमा खटिएको छ। प्रदेश 1 का प्रहरी प्रमुख डीआईजी अरुण कुमार बिसी पनि घटनास्थलमा पुग्नु भएको छ। यति धेरै प्रहरी परिचालन भए पनि घटनाको 4 दिनसम्म हत्यामा संलग्न व्यक्ति भेटिएको छैन। घटनाको क्लू पत्ता लागेको प्रहरी स्रोतले बताएको छ, तर अनुसन्धानमा खटिएका प्रहरीले केही खुलाएका छैनन्। हत्याको कारण र हत्यारा फेला नपर्दा सर्वसाधारणमा त्रास बढेको मादी गाउँपालिकाका मेयर विदुर लिङथेपले बताउनुभयो। प्रहरीले भने प्राविधिक कोणबाटै केही प्रमाण भेटिने आशामा अनुसन्धान गरिरहेको दावी गरेको छ। घटना अघिको 7 दिन र घटना पछिको 24 घण्टाको कल डिटेल रेकर्ड सीडीआर विश्लेषण गर्दा ठोस उपलब्धि हात नपरेको अनुसन्धान अधिकृतले बताएका छन्। घटनास्थलदेखि करिब 10 किलोमिटर रेन्जमा रहेको 2वटा बीटीएस टावरबाट कनेक्ट भएका करिब 100 भन्दा बढी सक्रिय मोबाइल नम्बरको विश्लेषण गर्दा शङ्कास्पद केही नदेखिएको प्रहरी स्रोत बताउँछ। अनुसन्धान टोलीले परिवारका 3 जनाले प्रयोग गर्ने 3वटा मोबाइल समेत घटनास्थल र घरबाट बरामद गरिसकेको छ। प्राविधिक पाटोमा सहयोग गर्न सीआईबीबाट डीएसपी रुगम कुँवर नेतृत्वको टोली पनि यति बेला घटनास्थलमै खटिएको छ। प्रहरीको संयुक्त अनुसन्धान टोलीले दर्जनौं व्यक्तिलाई बोलाएर बयान लिइसकेको छ। घटनापछि गाउँबाट हराएका व्यक्तिबारे प्रहरीले सोधी खोजी गरिरहेको छ। मादी नगरपालिका 1 का 6 जनाको हत्या गरिएको अवस्थामा गत सोमबार बिहान सब फेला परेको थियो। तेजबहादुर, उनकी आमा पार्वता, श्रीमती मनमाया, बुहारी रञ्जना, नाति दीपक र नातिनी गोमाको विवश रूपमा हत्या भएको थियो। रूपन्देहीको सम्मरी माईका सन्दीप त्रिपाठी एक सातादेखि मल खोज्न सहकारी धाइरहेका छन्। 8 बिघा खेतका लागि युरिया चाहिएमा सहकारीले 1 बोरा मात्र उपलब्ध गराएको छ। आफूलाई त्यतिले नपुग्ने भएपछि उनी भारतीय बजार जाने योजनामा छन्। उनले भने धानले बाला हाल्ने बेला भइसक्यो, अहिले मल नपाइए राम्ररी पसाउँदैन। एक व्यक्ति 1 बोरा मल नाराका साथ सहकारीले मल वितरण गरिरहेको छ, तर किसानले पर्याप्त पाउन सकेका छैनन्। कृषि ज्ञान केन्द्र नवलपरासीका प्रमुख देव कुमार मिश्रा किसानबाट गुनासो नआएको जिकिर गर्नुहुन्छ। कृषि सामग्री कम्पनी लिमिटेड भैरवामा भने पोटास बाहेक कुनै पनि मल सञ्चित छैन। सहायक प्रबन्धक एवं सूचना अधिकारी गणेश प्रसाद घिमिरेले असोज मसान्ततिर मात्रै मल आउन सक्ने बताउनुभयो। केन्द्रदेखि खरिद नै हुन नसकेकाले मल स्टक नरहेको उहाँको भनाइ छ। कैलाली
कैलाली र कञ्चनपुरका किसानलाई पनि यतिखेर मल चाहिएको छ। तर सहकारी संस्थालाई मल उपलब्ध गराउने कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालय धनगढीले गोदाम साउनदेखि नै रित्तो रहेको जनाएको छ। कञ्चनपुरमा तोरी र गहुँका लागि पनि रासायनिक मल अभाव हुने देखिएको छ। धान रोपाइँका बेला मल नपाएका किसानले हिउँदे तरकारी लगायतका तोरी र गहुँका बेला समेत मल अभाव झेल्नुपर्ने देखिएको छ। कञ्चनपुरमा मल बिक्री गर्ने कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ दुवैका गोदाम रित्तो प्राय छन्। कञ्चनपुरमा करिब 36,000 हेक्टरमा गहुँ खेती गरिने कृषि ज्ञान केन्द्रका प्रमुख डाक्टर दिलबहादुर विष्टले बताउनुभयो। चितवनमा युरिया वितरण नै हुन छाडेको छ। एक साता यता जिल्लामा युरिया वितरण नभएको कृषि सामग्री कम्पनी भरतपुर शाखाका प्रमुख राजन बगालेले बताउनुभयो। चितवनमा मल सङ्कट नौलो होइन, त्यहाँ युरिया सहित डिएपी र पोटास वर्षमा 30,000 टन चाहिनेमा 1/3 मात्रै आपूर्ति भइरहेको छ। युरिया मल पर्याप्त मौजदात नहुँदा धानमा हाल्न नपाइने हो कि भन्नेमा सिन्धुलीका किसानहरू पनि पिरो लिएका छन्। रोपाइँको सिजनमा अभाव खेपेका उनीहरू गोड्ने बेलामा पनि हाल्न नपाइने चिन्तामा छन्। काभ्रेमा भने थोरै मात्रै मौजदात रहेको कृषि सामग्री कम्पनी लिमिटेड दुलेखेलले उल्लेख गरेको छ। नुवाकोटमा वर्षेनी मलको हाहाकार हुने गरे पनि यो वर्ष भने केही सहज भएको कृषकहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आवधिक रूपमा हुने जनगणनालाई नागरिकको सङ्ख्या गणना मात्र नभई सामाजिक, आर्थिक, धार्मिक, लैङ्गिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। नेपालमा 12औं पटक हुन लागेको आगामी जनगणना कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्मका लागि तय भएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 39,000 गणक तथा 8,000 सुपरिवेक्षकले अनुमानित 70 लाख परिवार माझ पुगेर गणना गर्नेछन्। कोरोना महामारीका कारण 5 महिना ढिलो गरी जनगणना हुन लागेको हो। जनगणनामा आधुनिक पद्धति अवलम्बन नगरिएकाले वास्तविक तथ्याङ्क आउन नसक्ने विज्ञहरूले बताएका छन्। के हामीले सहयोग मतलब पाएको छैन। के दिनुहुन्छ सरकारबाट, अब दिए पो हामीलाई थाहा हुन्छ, नदिएपछि कसरी थाहा हुन्छ। जनगणनामा मान्छेको पुरा परिवारको बायोडाटा सरकारले लेखेर लगिन्छ, त्यो सरकार राख्छ त्यो बायोडाटा। अब किन राख्छ त्यो सरकारको कुरो हो। विराटनगरकी गीता पासवान र जनकपुरका दाउद अन्सारीले जनगणना बारे राखेको धारणा सर्वसाधारणको प्रतिनिधि आवाज हुन्। झट्ट सुन्दा जनगणना भनेको कुनै देशका नागरिकको संख्या गिन्ती मात्र हो भन्ने भान हुन्छ। तर जनगणनासँग थुप्रै विषय जोडिएर आउँछन्। धनुषाका एक स्थायी बासिन्दा प्रमोद कुमार चौधरीले जनगणना बारे आफ्नो बुझाइ यसरी व्यक्त गरे। पारिवारिक अभिलेखको बारेमा, आम्दानीका स्रोतको बारेमा र अपाङ्गता, सपाङ्गता, अन्य विभिन्न कुराहरू, समस्याहरू, जनताले भोगिरहेका यावत किसिमका समस्याहरूको बारेमा र आर्थिक रूपले खस्किएको हो कि आर्थिक रूपले सबल भएको, ती सम्पूर्ण कुराहरू तथ्याङ्कबाट प्रष्ट हुने भएको हुँदा र सरकारले त्यसै किसिमको नीति निर्माणहरू गर्नुपर्ने भएको हुँदा यसले सकारात्मक काम गरेको हुन्छ। आवधिक रूपमा हुने जनगणना बारे नेपाल जस्तो देशमा आम मानिसलाई त्यति धेरै चासो र जिज्ञासा भएको पाइँदैन। निर्वाचन क्षेत्रको संख्या तथा क्षेत्र निर्धारणको आधार तयार पार्ने, मौलिक हकको कार्यान्वयन र मूल्याङ्कन तथा सामाजिक सुरक्षाका कार्यक्रम पहिचान गर्ने लगायतका लागि जनगणनाले मुख्य भूमिका खेलेको मानिन्छ। भूगोल विशेषमा बसोबास गर्ने आम नागरिकको एकिन संख्या र त्यससँग जोडिएका सामाजिक, धार्मिक, लैङ्गिक र आर्थिक पक्षलाई केलाउने जनगणना नेपालमा आगामी कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्मका लागि तय भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि पहिलो पटक हुन लागेको जनगणनामा सोधिने प्रश्नहरूमा विविधता झल्किने केन्द्रीय तथ्याङ्क विभागको भनाइ छ। विभागका महानिर्देशक नेविल लाल श्रेष्ठ भन्छन्, नेपाल राज्यभरिमा जम्मा जम्मी कति घर छ र घरको प्रयोजन के को लागि हो, नेपाल सरकारको अनुदान लिएर चाहिँ ती घरहरू बनाएको हो कि होइन भन्ने प्रश्न पनि हामी सोध्छौँ। 5 वर्ष मुनिका बाल बच्चाहरूको जन्म दर्ता गरिएको छ कि छैन, यी सबै नयाँ प्रश्नहरू हुन्। घरमा चाहिँ प्राविधिक सिप भएका व्यक्तिहरू छ छैनन्, परिवारमा व्यक्तिहरूको चाहिँ बैंकमा खाता छ कि छैन, ऋण लिएको छ कि छैन। जनसङ्ख्याको विविध तथ्याङ्क पेशाकर्मी, योजनाकार, विज्ञ, नीति निर्माताका लागि महत्त्वपूर्ण साधन हो। साथै लोपोन्मुख हुन लागेका जाति तथा भाषाको अवस्था बारे समेत जनगणनाबाट तथ्याङ्क र जानकारी प्राप्त हुन्छ। जनगणनाले सबै क्षेत्र समेट्ने प्रयास गरे पनि कतिपय विषयमा पूर्ण विवरण प्राप्त हुन नसक्ने चुनौती यथावत रहेको विभागको अनुभव छ। विभागका महानिर्देशक श्रेष्ठ समाजमा भएका लैङ्गिक अल्पसंख्यकका संख्या संकलनमा चुनौती देखिने बताउँछन्। 2 डिजिटको लाखमा हामी छौँ भन्ने उहाँहरूको कुरा थियो भने 1000को हाराहारीमा मात्र रेस्पोन्स हो। लिस्टिङ हुँदाखेरि यति सेन्सिटिभ विषय हो, हुन त समाज खुलेर आएको छ अहिले भन्न चाहन्छन्।
तर भन्न नचाहे धेरै छ चाहने भन्दा पनि होइन। मेरै घरमा तपाईँको घरमा आउँदाखेरि जनगणनामा उत्तर दिने व्यक्ति भनेको एकजना मात्र हुन्छ। फेरि एकजना व्यक्तिले परिवारका सबै विषयमा मेरो छोरा छोरी श्रीमान श्रीमती भाइ बहिनी जो हुनुहुन्छ त्यसो लिने हो होइन भने थाहा नभएको अवस्था पनि हुनसक्छ। समाजमा महसुस हुने खालको परिवर्तन देखिन 10 वर्ष लाग्ने हुँदा सोही अन्तरालमा जनगणना गरिने विश्वव्यापी प्रचलन छ। जनगणना सुरु भएको 1 शताब्दी भन्दा बढी भए पनि नेपालमा गणनामा आधुनिक पद्धतिलाई अंगीकार गर्न सकिएको छैन। त्यसो त यो पटक काठमाडौँ उपत्यकामा मात्र डिजिटल पद्धतिमा जनगणना गर्ने विभागको तयारी छ। तर आधुनिक पद्धतिको प्रयोग नहुँदा वास्तविक विवरण संकलनमा आशंका उब्जिने जनगणनाविद बताउँछन्। त्रिभुवन विश्वविद्यालयका जनसंख्या अध्ययन केन्द्रीय विभागका सह प्राध्यापक बालकृष्ण माबुहाङ मुलुकभर एकै पद्धति अवलम्बन हुनुपर्ने बताउँछन्। किन तपाईले ट्याब्लेट युज गर्नुहुन्न होला भनेर मैले 6-7 महिना अगाडि सोद्धाखेरि चाहिँ त्यो ट्याब्लेट स्टोरिङ गर्न नै पो हामीलाई समस्या पर्ने भयो भन्ने कुराहरूसम्म सुनेको थिएँ। ट्याब्लेट चाहिँ केन्द्रीय तथ्याङ्क विभागले राख्ने स्टोरिङको समस्या अरे, अथवा त्यो एउटा ट्याब्लेटको दाम मेरो विचारमा 15-20 हजार भन्दा बढी पर्दैन। त्यो 15-20 हजार त तपाईँको गणकलाई तिम्रो ट्याब्लेट युज गरेर लैजाऊ तर तथ्याङ्क चाहिँ दुरुस्त ल्याऊ भनेर केन्द्रीय तथ्याङ्क विभागले किन गर्न नसकेको होला। नेपालमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा देशको जनसंख्या तथा लाहुर जाने उमेरका जवानको संख्या पत्ता लगाउन 1968 बाट जनगणना सुरु भएको थियो। त्यति बेला नेपालको जनसंख्या 56,38,649 थियो। नेपालको जनगणनाको इतिहास हेर्दा केही रोचक विषय समेत पाइन्छ। दास प्रथा उन्मूलन गर्ने सोच बनाएर प्रधानमन्त्री चन्द्र शमशेरले नै 1977 सालमा दोस्रो जनगणना गराएका थिए। सो गणनामा करियाका रूपमा बुझिने दासको संख्या 46,064 जना थियो। समयक्रममा 2068 सालसम्म पुग्दा नेपालको जनसंख्या 2,66,00,000 पुग्यो। अबको 2 महिनापछि सुरु हुने गणनाले देशको जनसंख्या बारे ल्याउने नयाँ तथ्य र विभिन्न विषयलाई महत्वका साथ हेरिएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी देवनारायण शाह तथा श्यामसुन्दर शशीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतले प्रदेश र स्थानीय तहमा समायोजन भएका करिब 200 अधिकृतलाई सङ्घको दरबन्दीमा पदस्थापन गर्न आदेश दिएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय दुविधामा परेको छ। अदालतको आदेशबाट फिर्ता भएका कर्मचारीका लागि दरबन्दी खाली नभएकाले व्यवस्थापन चुनौतीपूर्ण बनेको हो। चुनौती सामना गर्न भ्याकेट निवेदन दिएर अदालत जाने वा अधिकृतहरूको पुल दरबन्दी सिर्जना गरेर व्यवस्थापन गर्ने दुविधामा मन्त्रालय परेको हो। भ्याकेटमा जाँदा केही समय पाउने र त्यसबेला थप रणनीति बनाउन सहज हुने मन्त्रालयको आकलन छ। अदालतले समायोजनमा परेका लेखा र प्रशासनका 196 अधिकृतलाई 2 सातादेखि विभिन्न मितिमा सङ्घमा पदस्थापन गर्न आदेश दिएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बीपी जयन्तीको अवसर पारेर हिजो महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। बीपी संग्रहालय सुन्दरीजल पुगेर शर्माले उम्मेदवारीको घोषणा गर्नुभएको हो। केही दिन अघि आफ्नै वडाबाट उम्मेदवारी घोषणा गरेका युवा नेता गगन थापापछि शर्माले महामन्त्रीमा आफूलाई अघि सार्नु भएको हो। थापा र शर्माको घोषणाले 75 वर्ष उमेर कटेका पहिलो र 65 देखि 72 वर्ष तलका दोस्रो पुस्ताका नेतालाई नेतृत्वको मैदान छाडेर आफ्नो उमेर समूहको पुस्ताले 15औं महाधिवेशनबाट मात्रै नेतृत्वमा दावी गर्ने सन्देश दिएका छन्। नेविसङ्घका पूर्व अध्यक्ष कल्याण गुरुङले भने यसै पटक सभापतिमा उम्मेदवारी दिने घोषणा यसअघि नै गरिसक्नु भएको छ। शर्माको उम्मेदवारी घोषणाले प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँको समूहमा सबैभन्दा बढी हलचल निम्ति आएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोभिडका कारण आयोजना निर्माणमा अवरोध भएको भन्दै निर्माण व्यवसायको सहजताका लागि सरकारले 5,000 भन्दा बढी आयोजनाको एकमुष्ट 6 महिना म्याद थप्ने भएको छ। यसबाट व्यवसायीले चैत मसान्तसम्ममा म्याद पाएका छन्। तर सरकारले यसअघि पनि विभिन्न समयमा आयोजनाहरूको म्याद थप्दै आएको थियो। त्यति हुँदा पनि धेरैजसो आयोजनाले समयमै काम सकेका थिएनन्। अहिले पनि थपिएको समयमा काम सकिएला त? निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल भन्नुहुन्छ, निर्माण व्यवसायीले गत वर्ष भदौ असोजदेखि भुक्तानी पाउन बाँकी छ। त्यति बेलादेखिको भुक्तानी नपाए अहिले थपिएको म्यादमा पनि काम सक्न गाह्रो पर्छ। भुक्तानी पायौँ भने काम तोकिएको समयमा हुन्छ। यसअघिका सबै भुक्तानी दिएर मात्र सरकारले नयाँ टेन्डर गर्नुपर्ने उहाँको भनाइ छ। यही भदौ 3 को मन्त्री परिषद बैठकले आयोजनाहरूको म्याद थप्ने निर्णय गरेको थियो।
नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनले नेपालमा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई करिब 2 खर्ब रुपैयाँ पुगेको देखाएको छ। 2077 असार मसान्तसम्मको अध्ययन अनुसार नेपालमा भारतबाट सबैभन्दा बढी 62 अर्ब 45 करोड रुपैयाँ प्रत्यक्ष लगानी भित्रिएको पाइएको हो, जुन कुल वैदेशिक लगानीको 31.5% हो। नेपालमा भारतपछि चीनबाट 15.6% अर्थात् 30 अर्ब 97 करोड रुपैयाँ भित्रिएको छ। राष्ट्र बैङ्कका अनुसार क्यारिबियन मुलुक सेन्ट किट्स एन्ड नेभिसबाट 15 अर्ब 27 करोड रुपैयाँ, आयरल्यान्डबाट 12 अर्ब 93 करोड र सिङ्गापुरबाट 12 अर्ब 43 करोड, युनाइटेड अरब इमिरेट्सबाट 7 अर्ब 16 करोड रुपैयाँको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको सत्ता तालिबानको नियन्त्रणमा आएपछि राजधानी काबुलबाट पहिलो अन्तर्राष्ट्रिय उडान भएको छ। काबुल एयरपोर्टबाट 113 जना यात्रु कतारको दोहा एयरपोर्ट पुगेको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। अमेरिकाले आफूपक्षीय व्यक्तिको उद्धार गरिसकेपछिको पहिलो व्यावसायिक उडान गरिएको हो। उडानमा क्यानाडा, अमेरिका, युक्रेन, जर्मन तथा ब्रिटिस नागरिक रहेका थिए। तालिबानले सो उडानका लागि अनुमति दिएको भन्दै कतारका विदेश मन्त्री शेख मोहम्मद बिन अब्दुल्ला रहमान अल थानीले धन्यवाद समेत दिनुभएको छ। अन्तर्राष्ट्रिय उडान सुचारू हुनुलाई अमेरिकाले समेत सकारात्मक रूपमा लिएको छ। गत महिना 1,20,000 जनालाई दोहा ट्रान्जिट पोइन्ट बनाएर एयरलिफ्ट मार्फत उद्धार गरिएको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बङ्गलादेशसँगको पहिलो मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय महिला टिमले 2-1 को जित हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिजो भएको खेलमा डेब्यू गरेका सविता राणा र प्रीति राईले 1-1 गोल गर्दै नेपाललाई जित दिलाएका हुन्। खेलको 13औं मिनेटमा सविता र 23औं मिनेटमा प्रीतिले गोल गरिन्। बङ्गलादेशले 83औं मिनेटमा 1 गोल फर्काएको थियो। एएफसी महिला एसियन कप 2022 छनौटको तयारीका लागि नेपालले बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। दोस्रो मैत्रीपूर्ण खेल आइतबार हुनेछ। पपुवा न्युगिनी पीएनजी विरुद्ध आज दोस्रो 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्न उत्रँदा नेपाल फेरिएको टोली हुने अनुमान गरिएको छ। आइसिसी विश्वकप लिग 2 का महत्त्वपूर्ण खेलहरू अगाडि पीएनजीसँगको यी 2 खेललाई नेपालले प्रयोगका रूपमा लिएको छ। ओमनको मस्कट स्थित एमरात क्रिकेट क्लबमा नेपालले पहिलो खेलमा पीएनजीको चुनौतीलाई 2 विकेटले पछ्याउँदा टोलीका प्रमुख खेलाडी विकेट किपर ब्याट्सम्यान विनोद भण्डारी र अलराउन्डर करण केसी खेलेका थिएनन्। उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पनि एङ्कलमा लागेको चोटका कारण नखेलाइएको बताइएको छ। पीएनजीसँगको खेलमा विनोद र करण दुवै टोलीमा फर्कन सक्ने विश्वास गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। आज दिनभर मौसम सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:47 भयो भने सूर्यास्त साँझ 6:15 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।